उचाल माइक नै निस्किरहेको रहेछ भनेको त्यत्रो बोल्दै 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 आएको घरदेखि माइक त तल यतातिर झुन्डिरहेको रहेछ क्या सो हेलो एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल है अनि अघि सबै बोलिसकेको थिएँ तै पनि अब फेरि सुरु हुन्छ होइन अनि आज चाहिँ म अहिले ठ्याक्कै एयरपोर्टको पछाडि बाटोतिर छु यो बाटो चाहिँ उता मित्र पार्कतिर बौद्धतिर निस्किन्छ क्या यो सर्टकट बाटो हो हाम्रोको लागि चाहिँ पुरै ट्राभलहरू घुम्नु पर्दैन नि त अनि यो चाहिँ अलिक सर्टकट बाटो हो अहिले चाहिँ सुकेधारामा केटाहरू कुरिरहेछ भन्थ्यो कति 8 बजे भेट्ने भनेको 8 बजे म बेडमा बसेर केटाहरूलाई फोन गर्दै थिएँ अनि अहिले ठ्याक्क 8:30 भयो धेरै टाढा गइरहेको छैन नि त हामी त्यही भएर त्यस्तो हतार केही पनि छैन राजु चाहिँ कुरिरहेछ भन्थ्यो आजको राइड चाहिँ अब स्याटरडे हो होइन अनि त्यही भएर हामी उता ककनीभन्दा तल एउटा मन्दिर छ अरे क्या अनि मन्दिर माथि चाहिँ थोरै हाइक गरेर अलिकति माथि जाने भन्ने ठाउँ रहेछ क्या त्यही हाइकिङ छ भनेर मैले हाफ प्यान्टमा आएको छु होइन नत्र म खासै यो राइडिङ गर्ने बेलामा चाहिँ त्यो हुन्छ नि अब हाफ प्यान्टहरू चाहिँ म खासै लाउँदिनँ क्या अब घर वरिपरि हिँड्दा त त्यो छुट्टै कुरा भयो होइन तर खासै लाइ चाहिँ राखेको हुँदैन क्या मैले हाफ प्यान्ट रिस्की हुन्छ नि त अलिकति लड्ने बित्तिकै छाला खाटखुट खुइलिहाल्छ अनि तनाव हुन्छ फेरि यस्तो पोल्छ त्यो खुइलेको त्यो उसले म 2-3 पल्ट परिसकेँ क्या त्यही भएर अलिकति म हाफ प्यान्ट चाहिँ लाउँदिनँ थिएँ तर आज हाइकिङ पनि अलिकति गर्नुपर्छ भनेर अनि त्यही भएर लाएर आएको हो त्यो हुन्छ नि हातमा यस्तो पन्जा सन्जा लाएर हिँडेको छ अरे अनि तल चप्पल हाफ प्यान्ट लायो भने त अनि त्यो के प्रोटेक्सन त हो त्यो अनि त्यही भएर आज चाहिँ पहिले आफैलाई भनिदिएको क्या अलिकति अब यो अलिकति अफरोड छ त्यसपछि सुकेधारा आउँछ होइन अनि म ठ्याक्क सिधै केटाहरूलाई भेटेर सबजना अझै ढिला गर्ने होला तिनीहरूलाई भेटेर अनि क्यामेरा स्यामेरा खोलेर चट्ट पारामा रेडी हुन्छ है त माथितिर रहेछ नि त हाम्रो बोइजहरू अब फर्काउनु पर्ने भयो फेरि बाइक पनि यस्तो रफ भइसक्यो सर्भिसिङ नपाएर सर्भिसिङ पो गर्नु छ हौ पाउने बित्तिकै कहाँ बसिरहेको हौ खै केटाहरू बाइक ल्याइदिएको आज हाम्रो पार्टी पनि आएछ त हो बिस्तारै चलाउँला बिस्तारै हो पार्टी धेरै पछि मुख देखियो त तेरो त ल हाम्रो के अरे सब्सक्राइबर नबढेर हामीले के गर्नु पर्यो अरे अब भन्दै त भन्दै खै त बोलेको देखिस् कस्तो हुँदो रहेछ ल भन्दा सब्सक्राइबर बढाउन के गर्नु पर्यो अघि बोलेको जसरी बोल्न होला कमौडा हुन्छ 1040 हेलो माई गाइजहरू बल्ल सबैजनालाई भेट्यो क्या ऊ त्यही हाम्रो अगाडि लिडर छ हर्नेटमा जा अगाडि जा बुलेट अब हामी गएको भए त सिधा बाटो जान्थ्यो होइन यहाँको लोकलले घुमाएको अब घुमाउँछ नि त बिस्तारी अब त एनएसहरूलाई कहाँ गर्ने हो त बुलेट किनेपछि त्यही हो न यता छरपष्ट हुनुपर्ने क्या लाइनमा हिँडिदिरहेको सबजना
राइड हो नि त हाम्रो राइड कहाँ जे पाइँदै हुन्छ त होइन ओहो राम्रो बाटो आइहाल्यो क्या अलिकति नराम्रो बाटो आउने बित्तिकै फेरि राम्रो बाटो आइदिइ पो हाल्छ त नेपालमा अनि अब चाहिँ फाइनली आजको डेस्टिनेसन हुन्छ नि त्यतातिर गइरहेको बल्ल चाहिँ अलिकति कतै गएको कि जस्तो भइरहेको थियो फेरि वाट ह्यापन यो ए मदन कृष्ण श्रेष्ठको घर रे जमानाको मूल घर होला होइन ओ कुन चाहिँ त्यो कहाँ छ घर यहाँ घर ए यो हो कोही पनि त बस्दैन होला होइन कि कोही न कोही त बस्छ ए नाइस नाइस लोकलसँग हिँडेपछि यही फाइदा हो क्या थाहा हुन्छ नि त हल्का फुल्का ठाउँहरू पछाडिको टायर उ भइदिएर आजकल त यस्तो ठाउँै देख्नु हुँदैन भनेको सक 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 हुँदो रहेछ क्या अलिअलि उड्न थालेछ मेरो त अलिअलि 3 वर्ष भइसक्यो बाइक चलाउनु थालेको अब 4 वर्ष हुन थालिसक्यो एउटा विली आउँदैन हौ छ्या त्यही भएर अब त जबरजस्ती भयो नि गरिरहेको छु क्या त बेज्जत हुन थालिसक्यो नि त नि यो त फुटबल खेलेर अन्त एउटा सुट हान्न नसकेको जस्तो भइसक्यो भनेको सुट हान्न होइन चलाउन नजानेको जस्तो क्या 4 वर्ष हुन थालिसक्यो एउटा विली पप गर्न आउँदैन छ्या डिफिकल्ट रोड्स लिड टु ब्युटिफुल डेस्टिनेसन है यो बाटो त मुस्ताङ पुग्छ कि क्या हो आमा चाक थर्केको यार म त पार्किङ गरेर जान लागेको थिएँ क्या मन्दिर भन्दै केटाहरूले आइपुग्यो मन्दिर भन्न ठानेको हाइट ओहो गोल्डन टेम्पल यहीँसम्म रहेछ ल ऊ त्यो मन्दिर पो दामी रहेछ यार ओहो हामी मन्दिर आइपुग्यो साथीहरू अब च्यानल के अरे मोनिटाइज भएपछि अलिकति धर्म कर्ममा पनि लाग्नु पर्यो होइन सबै कुरा गर्नु परिहाल्यो ओए खोइ फुलहरू खोइ हाम्रो अक्षता फुल अक्षताहरू के अरे भगवान्ले सराप छन् है फेरि यहाँनिर ओ लोकल कम हियर ल भनिदेऊ मन्दिरको बारेमा यता बस यता अबे भएन ए अब थाहा नै छैन तिमीलाई मलाई छोड ओए बाबुरामले हेर्छ नि मेरो भिडियो फेरि यो तिनटुकले एउटा सिधै अपस्टेट्स आउने अनि अपस्टेटबाट यो जुन बाटो हिँड्यो नि हामी त्यहाँबाट सिधै यो अब हामी चाहिँ कहाँ जान लाग्यो यो माथितिर हैन त्यो डाँडा कति राम्रो छ होला नि त हिँड्ने ठाउँ ट्रेल त मज्जाको ल कति 5-6 करोड लिएर बनाएको रहेछ ल केही भन्दै मेरो च्यानलको लागि साथी रोनाल्डो आयो युनाइटेड रोनाल्डो जिजिएमयु CR7 मुख हेर न CR7 जस्तै छ जे नै थियो हाम्रो भुवनेश्वर मन्दिर
अब यहाँबाट चाहिँ हामी खाजा खान्छ मलाई ओए माछा भोक लागिसक्यो यार मर्ने गरी भोक लागिसक्यो यसले घुमाएको हेरौँ है साथीहरू नो प्रेसर ब्रो अड्क्यो यही उचा ब्रेक हानिरहेछ अनि पछाडि तानेर हुन्छ त ब्रेक नहान्नु मुला घुमा न घुमा घुमा न मुला घुमा घुमा ब्रेक तानेर मरी तान्दो रहेछ अहिले चाहिँ अब हामी त्यहाँनिर एउटा खाजा खाने ठाउँ देखेको थियौँ के सो त्यहाँनिर गएर केही पनि खाएको छैन पुरै चक्कर लाग्ला जस्तो भइसक्यो अब खाजा खाइन्छ अनि गइन्छ होला है त स्टे ट्युन गाइज अझ हामी अब माथि डाँडातिर ट्रेक त नभनौँ सर्ट हाइक पनि जान्छौँ होला अनि त्यहाँपछि चाहिँ सकिन्छ आजको डे सो त्यही हो लगाइ यो मान्छेलाई होइन नयाँ बाइक त किन तर के गर्नु घुमाउने आउँदैन बिचरा बच्चै छ ए अर्को भ्लगर के टाउन ल के अरे ड्युकमा अब यसले भ्लगर र भ्युज आउने भयो है लगाइ सिनहरू सिन कडा छ सिन केटाहरू लास कुदाउँछन् है कुदाउन चाहिँ आफू सकिँदैन त्यस्तो कुदाउन बिस्तारी मस्त रिल्याक्स पारामा जाने हो बुलेटमा आरामले बाटो चाहिँ फेरि ठिकै रहेछ त्यस्तो खत्तम पनि होइन त्यस्तो राम्रो पनि होइन यो फेरि बुलेटलेमा जाँदाखेरि र यो अफरोडमा पुरै भाँसिने क्या पछाडिको टायरै अनि तनाव हाम्रो यो ग्रुप चाहिँ सब कलेजको साथीहरू हो होइन कलेज भन्नाले ब्याचलरको भनौँ न एकजना चाहिँ हाम्रो साथीको पनि साथी हाम्रो पनि साथी भनौँ न लो आइसक्यो त कति चाँडो आइसकेको हो होइन यार अब ट्रेकिङ सुरु हो के हो यार यस्तो त म चाहिँ भएन त भर्खर भ्लग गर्दै थिएँ यार त ल ग सो गाइज दिस मच फर टुडे होइन अनि आजको स्याटरडे पनि वेल स्पेन्ड भयो अलिअलि बाइक चलायो अलिअलि हिँडियो जे के भन्छ दुवै अलिअलि गरियो त्यही खालको ब्यालेन्स्ड भयो सबै कुरा अब भिडियो युट्युबमा हाल्न मात्र बाँकी अरू केही पनि बाँकी छैन सो होप यु गाइज लाइक द भिडियो है अनि राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला लाज लाग्छ यस्तो भन्नु चाहिँ त्यही हो है त होप यु के अरे सी यु अन द नेक्स्ट भिडियो टिल देन